कति राम्रो देखिनु भएको छ सधैँ यसरी लाउनुहुन्छ हो नि बाबु हाम्रो पार्टीमा बिहा वर्धनमा हाम्रो गुरुङ कल्चर र यही हो नि बाबु परम्परा देखु नै सिङ पनि राख्नु भएको छ त्यो चाहिँ के को सिङ हो यो भेडाको हो नि बाबु यो भेडाको सिङ उहिले हाम्रो भेडाको गोड थियो त्यही हाम्रो भेडाकै गोडको खसीहरूको साँडाहरूको सिङ हो नि बाबु एउटा सम्झना यादको लागि राखेको एउटा हामीले परम्पराको हाम्रो पुर्खौलीले के पाल्यो त नि जन्तु भनेर चिनारीको लागि तपाईँहरूले घरमै पनि भेषभूषाहरू यति धेरै राख्नुभएको रहेछ आउनुभएको पाहुनाहरूलाई लगाउनको लागि हो हजुर अब उनीहरूले कोहीले चिनेकै हुन्न त अनि के लगाए त नि हाम्रो पुर्खौलीले भनेर चिनारीको लागि राखेको छ अरे तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद हामीलाई पनि एकदमै माया गरेर उहाँले पकाएर दिनुभयो बेलुका पनि यहाँ खानाको एकदमै राम्रो व्यवस्था छ बस्नको लागि एकदमै राम्रो व्यवस्था छ यहाँ मात्र होइन यो गाउँभरि नै यस्तै छ होमस्टे एकदमै राम्रो बनेको छ होटेलहरू पनि बनेको छ खोज मिडियाको खोजी तपाईँहरूको साथ नमस्कार म रजनी तामाङ दर्शकवृन्द आज खोज मिडिया परिवार कास्की जिल्लाको एकदमै चर्चित गाउँ भनेर चिनिने पर्यटकीय गाउँ पनि हो यो तपाईँहरूले हाइलाइटबाट पनि चिनिसक्नु भएको छ यो गाउँ कुन गाउँ हो भनेर नाम नै काफी छ आज हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुक गाउँमा आइपुगेका छौँ घान्द्रुक गाउँ यस्तो ठाउँ हो जहाँ एकदमै धेरै वर्ष अगाडिदेखि पर्यटक आउने ठाउँ पर्यटकले एकदमै चिनेको ठाउँ त्यही भएर पनि अहिले घान्द्रुक गाउँ एकदमै चर्चित बनेको छ तपाईँहरू यहाँ आउँदाखेरि तपाईँहरूले जे देख्नुहुन्छ जस्तो देख्नुहुन्छ एकदमै राम्रो छ हामी हिजो आउँदा यहाँको अतिथि सत्कार उहाँहरूले वेलकम गर्नेदेखि लिएर उहाँहरूको बोलीचाली यहाँको खाना बस्नदेखि लिएर एकदमै राम्रो छ हामीलाई एकदमै मन पर्यो त्यसैले पनि होला पछिल्लो समय घान्द्रुक गाउँ एकदमै चर्चित बनेको छ यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू धेरैभन्दा धेरै आउने गर्छन् त्यसैले आज हामी यो घान्द्रुक गाउँको विषयमा र यो ठाउँमा पर्यटकीय आउने समय कुन बेला र कसरी आउनुहुन्छ वा यो ठाउँ विशेष गरी के को लागि उहाँहरू घुम्न आउनुहुन्छ भन्ने विषयमा आज हामी माझ गाउँमा छौँ माझ गाउँका होमस्टे सञ्चालक दिदी मिना गुरुङसँग हामी केही जानकारीहरू लिनेछु यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व प्रतिभा स्रष्टा सर्जक धार्मिक सांस्कृतिक राजनीतिक र मनोरञ्जन हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस् धन्यवाद नमस्ते आमा नमस्ते बाबु कति राम्रो ड्रेस लगाएर आउनु भएको छ आमा हजुर बाबु हाम्रो यो परम्पराको ड्रेसै नै यही हो नि छोरी हजुर यसलाई के भन्छ आमा यसलाई भिरु भन्छ नि बाबु ए अनि यो यो नौगिरी भन्छ छोरी ए ए अनि यसलाई यसलाई प्रो भन्छ छोरी हाम्रो गुरुङ भाषामा प्रो भन्छ यसलाई क्रमु भन्छ यसलाई क्रमु भन्छ कति राम्रो देखिनु भएको छ सधैँ यसरी लाउनुहुन्छ हो नि बाबु हाम्रो पार्टीमा बिहा वर्धनमा हाम्रो गुरुङ कल्चर र यही हो नि बाबु परम्परा देखु नै लाउनु तपाईँहरूले यहाँ कति राम्रो स्वागत सत्कार गर्नुहुँदो रहेछ पाहुनाहरूलाई है कहिलेबाट तपाईँले होमस्टे सञ्चालन गर्नुभयो ए मैले यो होमस्टे सञ्चालन गरेको निकै वर्ष दुई वर्ष तिन वर्ष चार वर्ष भयो बाबु तर त्योभन्दा पहिला होमस्टे सञ्चालन थियो कि थिएन गाउँमा अरूहरूको ए थियो नि बाबु तपाईँले चाहिँ तिन चार वर्ष भयो त्योभन्दा अगाडि कस्तो थियो तपाईँले सञ्चालन गर्नुभन्दा अगाडि अगाडि त यति धेरै पर्यटकहरू हिँड्ने थिएन है हिँड्ने त पहिल्यैदेखिको हो तर यति धेरै चासो लिए थिएन अहिले धेरै धेरै एकदम प्रगति भएको छ छोरी गाउँ पनि एकदमै राम्रो छ है अनि धेरैभन्दा धेरै घान्द्रुक जाने भनेर आउनुहुन्छ तर घान्द्रुकमा चाहिँ विशेष गरी के छ के हेर्नलाई आउनुहुन्छ पर्यटकहरू यो पर्यटकहरू यो हिमाल
यहाँको अर्ग्यानिक चिजहरू खानलाई आउनुहुन्छ बाबु. यहाँ तपाईँले हामीलाई बिहान पनि सेलरोटी होइन अर्ग्यानिक त्यो पनि अब घरमै बनाउनु भएको बनाएर दिनुभयो. अनि यहाँ खानाहरू चाहिँ अर्ग्यानिक के बनाउनुहुन्छ घरको? घरको सबै यहीँकै हो बाबु, तर नुनहरू भने किन्नुपर्छ बाबु. नुन तेल त किन्नै पर्यो होइन, तेल पनि घिउ त यहीँ हो नि बाबु, भैँसीको घिउ बनाउँछ. लोकल यहीँको घिउ. हजुर हजुर. यहाँ चाहिँ नेपाली अनि विदेशीहरू धेरै आउनुहुन्छ होइन, तर आजभोलि चाहिँ विदेशी अलिक कम भएको हो कि जस्तो महसुस भयो, के छ अहिले? पहिला पनि आउने थियो छोरी, तर अहिले यो बिचमा कोरोनाले गर्दाखेरि रोक्यो, अहिले खुल्लो छ छोरी, बेसरी आएछ नेपाली बाबु नानीहरू, के अरे विदेशी बाबु नानीहरू बेसरी आउँदै हुनुहुन्छ. उहाँहरू आउँदा चाहिँ तपाईँलाई कतिको रमाइलो लाग्छ? यसरी रमाइलो लाग्छ बाबु, खुसी पनि लाग्छ, यसरी खुसी लाग्छ. एक दिन दुई दिन यसो आएन भने एकदम एकदम नरमाइलो लाग्छ. किन आउनु भएन होला होइन, कहाँ जानुभयो होला जस्तो लाग्छ, किन आएन, के भएर आएन भने जस्तै लाग्छ. तपाईँहरूले चाहिँ विदेशीहरू आउँदा कस्तो स्वागत गर्नुहुन्छ उहाँहरूलाई? चाहिँ यहाँको कल्चर देखाउनुहुन्छ या के गर्नुहुन्छ? यहीँको हामी आमाहरू भेला भएर नाचहरू देखाउँछ कल्चर, अनि उनीहरू बेसरी रमाउनुहुन्छ. अनि उहाँहरूले दिनुभएको योगदानहरू हामीले यस्तो पिकनिक खाएर कहीँ रमाइलो गरेर पार्टी खाएर कहिले पनि हामीले उडाउँदैन बाबु. हामीले किनभने कहाँनिर बाटोघाटो कहाँ भत्के छ, कहाँ टुटफुट भएछ भनेर त्यो बनाउँछ बाबु. हामीले पहिला पहिला त हामी सक्ने थियो, तर त्यो छप्पनी हाट त हामीले बोकेरै ल्याउँथ्यौँ, अहिले हामी नसक्ने अवस्थामा आयो. त्यही भएर हामीले खच्चरले बोकाउँछौँ, अनि त्यो ढुङ्गा निकाल्नेहरूलाई हामीले त्यही उहाँहरूले दिनुभएको योगदान उहाँहरूलाई दिन्छौँ, अनि त्यो बिछार बनाउनेहरूलाई दिन्छौँ, हामीले त्यही गर्छौँ बाबु. तर तपाईँले चाहिँ यो घरमा आउनेहरूलाई अनि नेपाली होस् या विदेशी होस् होइन, या धेरैजना आउनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? उहाँले ओहो आमाले यस्तो अर्ग्यानिक चिज दिए, के अरे यहाँको उत्पाद गरेको चिजहरू दिनुभयो, हामीलाई एकदम खुसी लाग्यो भन्नुहुन्छ, रमाइलो मान्नुहुन्छ उहाँहरूले. तपाईँहरूले पनि त्यस्तै गर्नुहुँदो रहेछ होइन, घरहरू पनि एकदमै सजाउनु भएको रहेछ, त्यहाँ सिङ पनि राख्नु भएको छ, त्यो चाहिँ के को सिङ हो? यो भेडाको हो नि बाबु, यो भेडाको सिङ उहिले हाम्रो भेडाको गोठ थियो, त्यही हाम्रो भेडाको गोठको खसीहरूको साँडाहरूको सिङ हो नि बाबु, एउटा सम्झना यादको लागि राखेको, एउटा हामीले परम्पराको हाम्रो पुर्खौलीले के पाल्यो त नि जन्तु भनेर चिनारीको लागि राखेको. उहाँहरूले चाहिँ भेडा पाल्नुहुन्थ्यो, त्यही भएर भेडाको सिङ तपाईँहरूले सम्झना स्वरूप राख्नुभयो. हजुर हजुर. फुलले पनि घरहरू एकदमै सजाउनु भएको छ है, कति राम्रो देखेको रहेछ. यो डोको पनि झुन्डाउनु भएको छ, डोको चाहिँ किन राख्नु भएको? यो डोको अनि पहिल्यैदेखिको बोक्ने चलन चल्तीको हो नि बाबु, आजकलको त डोको बोक्दैन, ब्याग भिर्छ, हाम्रो पुर्खौलीले के युज गरेछ त नि भन्ने चिनारीको राखी लागिराखेको छ रे. भनेपछि त्यति बेला डोको बोकेर हिँड्थ्यो होइन, मलहरू बोक्ने सामानहरू केही बोक्नु पऱ्यो भने डोकोमा हालेर हिँड्ने, डोकोमा सामान बोकेर हिँड्थ्यौँ, अहिले त ब्यागमा हालेर आउनुहुन्छ, झोला पछाडि झोला भिरेर ल्याउनुहुन्छ छोरी बुहारीहरूले. हामीले त पहिला यो डोकोमा कन त्यसै कृची गरेर बोकेर ल्याउँथ्यो बाबु, गाह्रो होइन, त्यही बेला गाडीको बाटो थिएन, अहिले गाडीको बाटो यहीसम्म आएको रहेछ, कति रमाइलो गाउँ रहेछ. हजुर. आज चाहिँ हिमाल खुलेन है, आज हिमाल खुलेन छोरीहरूले देख्नु पाउनु भएन. त्यही त, अरू बेला हिमाल खुलेको भए चाहिँ एकदमै रमाइलो हुन्थ्यो है, हिमाल एकदमै नजिक देखिन्थ्यो, आज हामी अलि ब्याड लक भएछ, हामी चाहिँ हिमाल देख्न पाइएन, तर पनि एकदमै रमाइलो लाग्यो गाउँ हेरेर होइन, यहाँको ठाउँहरू, यहाँको रहन सहन, यहाँको वेशभूषाहरू. तपाईँहरूले घरमै पनि वेशभूषाहरू यति धेरै राख्नु भएको रहेछ आउनुभएको पाहुनाहरूलाई लगाउनको लागि हो? हजुर. अब उनीहरूले कोहीले चिनेकै हुन्न त, अनि के लगाए त नि हाम्रो पुर्खौलीले भनेर चिनागिरीको लागि राखेको छोरी. आज आएपछि तपाईँहरू पनि यदि गुरुङ पोसाक लगाउन चाहनुहुन्छ भने उहाँहरूले घरमै राख्नु हुँदो रहेछ, जेन्ट्स लेडिज दुवैजनाको गहनासहित राख्नु हुँदो रहेछ.
यो गाउँमा आउँदा तपाईँहरू गुरुङ पोसाक लगाएर फोटो खिच्न भने नभुल्नु होला भन्न चाहन्छु। अनि आज हामी हिमाल हेर्ने एकदमै चाहना हुँदा हुँदै पनि हिमाललाई बादलले ढाकिदियो, यो खास गरी कुन बेलामा चाहिँ हिमाल खुल्छ धेरै जस्तो? हिमाल त अब आजकल पनि खुल्ने थियो तर यो मौसम के हुन्छ त, हिजो आज 3 दिन जति भयो अब यो नखुलेर, नत्र त प्रायः त खुल्छ आसु कार्तिकमा खुल्छ, प्रायः आसु कार्तिक यो चैत वैशाख नै हो यो सिजन भन्ने नै हाम्रो छोरी नाति इष्टमित्रहरू आउने नै पर्यटकहरू आउने नै यो समय नै हो। अहिले चाहिँ अब यो मौसमले पनि अलि धोका दिए जस्तो गर्यो होइन, धोका दियो छोरी। यो मौसम खुलेको बेला चाहिँ कतिको धेरै पाउन आउनुहुन्छ त्यो बेला? आउँछ नि बाबु त्यतिखेर यसरी आउँछ, सबै खुसी हुन्छ। हजुर हो नि, त्यही हिमाल हेर्नकै उहिले त काठमाडौँ नदेख्नेले घान्द्रुक हेऱ्यो भने काठमाडौँ बराबरै हुन्थ्यो भन्थ्यो के रे छोरी। ए है हजुर, अब अहिले त फेरि यो कुहिरोले ढाकेर हिमाल धेरै पाइएन, हेर्नै पाएन छोरीहरू तपाईँहरू। अब तपाईँ के भन्न चाहनुहुन्छ यहाँ आउनुहुने पाहुनाहरूको लागि? पाहुनाहरूको लागि आउनुहोस्, हाम्रो यहाँको मिठो नमिठो यहाँको अर्ग्यानिक चिज मैले पकाएर दिन्छु, आउनुहोस् तपाईँहरू स्वागत छ, आउनुहोस् भन्न चाहन्छु। तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद, हामीलाई पनि एकदमै माया गरेर उहाँले पकाएर दिनुभयो बेलुका पनि। यहाँ खानाको एकदमै राम्रो व्यवस्था छ, बस्नको लागि एकदमै राम्रो व्यवस्था छ, यहाँ मात्र होइन यो गाउँभरि नै यस्तै छ। होमस्टे एकदमै राम्रो बनेको छ, होटेलहरू पनि बनेको छ। साँच्ची नै भन्ने हो भने घान्द्रुक गाउँ त्यसै घान्द्रुक बनेको होइन रहेछ भन्ने कुरा हामीलाई पनि महसुस भएको छ। धेरैभन्दा धेरै बाह्य तथा आन्तरिक पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ, त्यसैले उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई भने हामी छुट्छौँ है त। हस् बाबुलु, धन्यवाद।